डियर कल्याण, भावनाले समेट्न नसकेका मेरा जीवनका कथाहरू, जिन्दगानीले भेट्टाउन नसकेका मेरा मनका भावनाहरू कतिखेर कहाँ पुगेर आफै भित्र अलमल पर्छन्, म आफैलाई थाहा हुँदैन। कहिलेकाहीँ म आफ्नै मनको गहिराईमा डुबेर सोच्छु, म मेरै मनको उचाइमा पुगेर सोच्छु। जहाँ पुगे पनि, जसरी पुगे पनि, जुन बाटो पुगे पनि, मनमा ठक्कर खाने र मनलाई चोइटाएर लैजाने तिनै चोटहरू आफूसँगै हिँडिरहँदा रहेछन्। जसरी छाया हिँड्ने गर्छ मान्छेसँग, त्यसै गरी मनका भावनाहरू, मनका दुःखहरू पनि सँगसँगै हिँडिरहँदा रहेछन्। त्यसैले आज म लेखिरहेको छु मेरो कथा। मेरो नाम अभिषेक परियार हो। मेरो जन्म विक्रम सम्वत 2053 साल जेठ 16 गते भक्तपुरको पलासेको नङखेल गाविस, हाल सूर्यविनायक नगरपालिका वडा नम्बर 9 मा भएको हो। म घरको जेठो छोरा हुँ। म पछि मेरो 2 जना भाइहरू छन्। मेरो भाइ अहिले 12 को इक्जाममा संलग्न छ भने अर्को भाइ स्कुल पढ्दैछ। मेरो बुबाले गाउँमा परम्परागत रूपमा लुगा सिलाउनुहुन्थ्यो। गाउँघरका मानिसहरूका लुगाहरू ल्याएर घरमै सिलाउनुहुन्थ्यो। आमा गृहिणी हुनुहुन्थ्यो। मेलापात जाने, बाख्राहरू पाल्ने, स्याहार्ने, गाई बस्तुहरू हेर्ने आदि काम गर्नुहुन्थ्यो। गाउँमा पहिलेदेखि नै धेरै छुवाछुतको प्रचलन थियो। हाम्रो परिवारले छोएको पानी कसैले खाँदैनथ्यो। पसलमा जाँदा पनि बाहिर बसेर सामान किन्नु पर्थ्यो र चिया पसलमा चिया खाँदा गिलास धोएर राख्नु पर्थ्यो, जुन प्रचलन अहिले पनि छ। अहिले पनि म गाउँको एउटा पसलमा जाँदा गिलास धोएर राखिदिनुपर्छ। यसरी सामाजिक भिन्नतामा बाँचेको मेरो परिवारले कहिले पनि समानताको अनुभव गर्न पाएन। गरिबी, अभाव र थिचो मिचोमा बाँचिरहेको मेरो परिवारले कहिले पनि अर्को वर्गसँग दाँजिएर हिँड्न पाएन। रहरहरू, इच्छाहरू, आकाङ्क्षाहरू सारा सब मारेर हाम्रो परिवारले खुम्चिएर गाउँमा लुगा सिलाएर बस्यो। लुगा सिलाउनेलाई त्यति राम्रो मानिँदैन थियो गाउँमा, तर पछि गएर पढे लेखेका मान्छेहरू गाउँमा फाट्टफुट्ट निस्किन थालेपछि त्यो समानताको आवाजले अलिकति बल पाएको थियो। त्यति मात्रै हो। नत्र जातीय भिन्नताको दलदलमा हाम्रो परिवार सधैँ आँसु निकालेर तडपिएर बाँचिरह्यो। तैपनि मैले सानोमा घरभन्दा तल भुवनेश्वर मावि स्कुलमा पढेको। स्कुलमा समानता थियो बरु। हाम्रो त्यहाँ छुवाछुतको कुरा हुँदैन थियो। त्यसैले मलाई स्कुल औधी मन पर्थ्यो। स्कुलमा सरहरूले, मिसहरूले कहिल्यै पनि छुवाछुतको कुरा गर्नु हुँदैन थियो। अभिषेक आओ बस भनेर पढाउनुहुन्थ्यो। यस्तो समानता स्कुलमा मात्र हुन्छ, गाउँघरमा किन हुँदैन भन्ने मेरो बाल मस्तिष्कमा रहिरहन्थ्यो। डियर कल्याण, गाउँ पनि स्कुल जस्तै भइदिए हामीले हाँस्ने खेल्ने हाम्रा आकाङ्क्षाहरू वञ्चित हुँदैन थिए जस्तो लाग्थ्यो। तर स्कुल गाउँ जस्तो भएन। त्यसैमा दुःख मनाउ गर्दै मैले स्कुल पढिरहे। म स्कुलमा गीतहरू गुनगुनाउन मन लाग्थ्यो। गीतमा धेरै पटक मैले पुरस्कार पनि पाएको छु। मेरो गाउँमा रहेको त्यो स्कुल कक्षा 8 मा पढ्दा पढ्दै मैले 8 कक्षा पास गरेपछि 9 कक्षा पढ्न पलासे चोकबाट लगभग 10 मिटर जोरपाटी भन्ने ठाउँमा काठमाडौँ फन भ्याली नजिकै जोरपाटी माध्यमिक विद्यालयमा पढ्न थाले। त्यो स्कुल पनि राम्रो थियो। त्यहाँ हामीले पढ्दाखेरि शेर बहादुर नाखुसी भन्ने सर आउनुभयो। उहाँ धेरै कडा स्वभावको हुनुहुन्थ्यो। पहिले स्कुलमा एसएलसी को नतिजा त्यति राम्रो हुँदैन थियो, तर उहाँ आएपछि अचानक एसएलसी को नतिजा असाध्यै राम्रो भयो। त्यसैले शेरबहादुर नाखुसी सर त्यहाँ धेरै प्रिय हुनुहुन्थ्यो, अभिभावकको लागि र विद्यार्थीको लागि पनि। यसरी उहाँकै छत्रछायामा हामीले पढ्दै गयौँ।
यसरी उहाँकै छत्रछायामा हामीले पढ्दै गयौँ। पहिला एसएलसीमा धेरै फेल हुन्थे, तर उहाँ आएपछि 26 जना विद्यार्थीले एसएलसी दिएको 26 जना नै पास भए। त्यसमा म पनि पढ्थेँ। यसरी मैले सानो उमेरमा एसएलसी पास गरेँ। विक्रम सम्वत 2067 सालमा 14 वर्षको उमेरमा मैले एसएलसी दिएको थिएँ। एसएलसी पछि कहाँ पढ्ने, के पढ्ने अन्यल भइरहेको थियो। बुबाको परम्परागत रूपमा गाउँमा लुगा सिलाउने पेसाले कति टेवा मिल्थ्यो र आमाले मेलापात गरेर अरूको अन्नबालीहरू काटिदिएर मजदुरी गरेर ल्याएको पैसाले कति दिन चल्थ्यो। त्यसमाथि बुबाले रक्सी खाने बुबाको बानी अत्यन्तै खराब थियो। त्यसैले आमामाथि धेरै ठुलो अभिभार थियो हाम्रो। मजदुरी गर्नुहुन्थ्यो बिहानै गएर र त्यही पैसाले स्कुलको फी तिरिदिनुहुन्थ्यो। हामीलाई पढ्नको लागि उत्साह भरिदिनुहुन्थ्यो। यसरी मेरा दिनहरू बित्दै गए ढेर कल्याण। यसरी मैले आफ्नो बालापनमा आफ्नो परिवार सँगसँगै आफूलाई अगाडि बढाउँदै लगे। त्यति बेला केशर महत भन्ने एकजना गाउँको अत्यन्तै ठुलो मान्छे हुनुहुन्थ्यो। सबैले उहाँलाई मान्थे। सेनाको उच्च पदबाट रिटायर हुनुभएको उहाँ गाउँलेका लागि अत्यन्तै सहयोगी हुनुहुन्थ्यो। उहाँले एक दिन मेरो आमालाई सोध्नु भएछ अभिषेकले कहाँ पढ्छ भनेर। आमाले आफ्नो दुःख बिसाउनु भयो। त्यसपछि केशर महत सरले लगेर मलाई आदर्श आजाद स्कुलमा भर्ना गर्न सहयोग गरिदिनु भयो। त्यसपछि मैले त्यहाँ पढ्न थालेँ। सिद्धि स्मृति हस्पिटल अगाडि थियो त्यो स्कुल, जगातीमा भक्तपुरको। म त्यहाँ पढ्थेँ। साथीहरू आउँथे, ढेर कल्याण। रहरहरू हुन्थे, आकाङ्क्षाहरू हुन्थे, सपनाहरू हुन्थे। तर गरिबी र जातीय उत्पीडनमा परेको मैले मेरा आफ्ना भावनाहरू प्रकट गर्न सक्दैन थिएँ। सधैँ खुम्चिएर बस्नुपर्ने मेरो मानसिकताले मलाई सधैँ पुलिरहन्थ्यो, सताइरहन्थ्यो। अहिले पनि सम्झन्छु ती दिनहरू। म किन खोल्न सकेन? म किन आफ्ना भावनाहरू व्यक्त गर्न सकेन? किन मैले आफ्नो शारीरिक बनोटलाई छुपाएर राखेँ, लुकाएर राखेँ? सधैँ पिल्छिए रोए। किन मैले आफूलाई उन्मुक्तसँग म यस्तो हुँ भन्न सकिनँ? आज आत्मग्लानी हुन्छ ढेर कल्याण। कहिलेकाहीँ सोध्छु आफ्ना सारा कुरा भनिदिएको भए कति मजा हुन्थ्यो। तर मैले भन्न सकिनँ। दबाएर राखेँ, छुपाएर राखेँ, रोएर तडपिएर राखेँ। तर आज युगौँ पछि तपाईँको कार्यक्रम सुनिरहेको म खै के भएको नि, आफ्ना मनका भावनाहरू राख्न मन लाग्यो। ढेर कल्याण। मैले मेरो कथा लेखिरहेको छु तपाईँको लागि। मेरो कुरा सुनिदिने यतिखेर तपाईँ हुनुहुन्छ जस्तो लाग्छ, त्यसैले लेखिरहेको छु। यसलाई अन्यथा नमानिदिनु होला। म एक समलिङ्गी हुँ। मैले जीवनमा पाएको दुःख, मैले जीवनमा पाएको पीडा, मैले जीवनमा पाएको रोदन आज सबलाई सेयर गर्न चाहन्छु र बाँड्न चाहन्छु। मेरो दुःखको कुरा, बस दुःखको। ढेर कल्याण। समतल परेको भूभाग जस्तो, सम्म मिलेको माटो जस्तो मान्छेको हृदय हुँदो रहेनछ। मान्छेको हृदयभित्र खेलिरहने तरङ्गहरूले ल्याएको हलचलले मान्छेको विचारमा परिवर्तन गरिदिँदो रहेछ। मैले कहिलेकाहीँ आफूभित्र डुबेर हेर्छु जिन्दगानीलाई। कहिलेकाहीँ जिन्दगानीभित्र
आफू डुबेर हेर्छु। कतै समानता भेटिए जस्तो, कतै असमानता भेटिए जस्तो यो जिन्दगीको पहेँलीभित्र मैले कहिल्यै पनि आफूलाई सही र आफ्नो अस्तित्वको बोधमा साँचो ठम्ब्याउन सकिन। डियर कल्याण, सधैँ सधैँ पिल्छिएर बाँचेको मेरो जिन्दगानीले मलाई कुच्याउँदै लाग्यो, एक्लो बनाउँदै लाग्यो, बेसहारा बनाउँदै लाग्यो। यसरी म कलेज जान्थेँ। मैले अघि नै भने गाउँको महत सरको सहयोगबाट म कलेज जान थालेँ। त्यही जगहमा थियो मेरो कलेज। कलेजमा साथीहरू हुन्थे, सङ्गीहरू हुन्थे। साथीहरूले कुरा गर्थे, मेरो फलानुसँग हिजो कुरा भयो। तर मलाई केटीहरूप्रति कुनै पनि इच्छा जाग्दैन थियो। मलाई केटा देख्दा उनीहरूसँग बोल्न मन लाग्थ्यो। डियर कल्याण, उनीहरूसँग कुरा गर्न मन लाग्थ्यो। कहिलेकाहीँ घरमा आउँथे र भित्र जान्थे। आमाले लगाउने लिपस्टिकहरू लगाएर बस्थे, तर बाहिर निस्कन सक्दैनथे। बाहिर समाज थियो। एक त दलित भनेर हेपिएको मेरो परिवार, म आफूले मन लागेको कुरा गर्दै हिँडे भने फेरि गाउँ घरमा मानिसहरूले के बोल्लान् भन्ने डर त्यत्तिकै थियो। म भित्रभित्रै रुन्थेँ र बाहिर निस्कँदा आमाले छोडेर गएका आमाका श्रृङ्गारका सामानहरू पुस्थे र बाहिर निस्कन्थे। मनको इच्छा पुरा गर्थे। सानै उमेरदेखि लिपस्टिक लगाउन मन लाग्थ्यो र लिपस्टिक लगाएर बाहिर निस्कन मन लाग्थ्यो, तर डर लाग्थ्यो। त्यसैले त्यसो गर्दैनथे। म को हुँ मलाई मात्र थाहा थियो। डियर कल्याण, न समाजले अगाडि बढ्न प्रेरणा दिन्थ्यो, न परिवारले, न कसैले। त्यो छटपटी, त्यो कुसमुकुस, त्यो तडपिएको जिन्दगी आज सम्झन्छु म। यसरी जसो तसो म +2 पढ्न जान्थेँ र आउँथेँ। जाने आउने चलिरहन्थ्यो। बुबाको रक्सी खानेपन बढ्दै गइरहेकोले आमालाई गाह्रो थियो। कहिलेकाहीँ आमाले त मेलापात गइदिए। म काम गर्न जान्छु, मजदुरी गर्न जान्छु, बेलुका खानेकुरा छैन भन्नुहुन्थ्यो। म आमाको साटो हिँडिदिन्थेँ। गरिबीको पराकाष्ठामा बाँचेको मेरो परिवारले जातीय र छुवाछुत विरुद्ध के बोल्न सक्थ्यो? र जातीय र छुवाछुत विरुद्ध बोल्न नसक्ने मेरो परिवारको सदस्य मैले मेरो शारीरिक संरचना र बनोटबारे म के भन्न सक्थेँ? मेरो समलिङ्गी स्वभावबारे म के भन्न सक्थेँ? सब चीज लुकाएर हिँड्थेँ, सब चीज दबाएर हिँड्थेँ। यसरी दिनहरू बित्दै गए। बिस्तारै बिस्तारै मैले +2 सकेँ र त्यसपछि मैले मेरो आमालाई सहयोग गर्न जान थालेँ। किनकि आमाको जिन्दगानी अत्यन्तै सङ्घर्षशील थियो। 2वटा भाइलाई पनि पढाउनु पर्ने थियो। भाइ पढ्दै थियो। बुबा ड्रिङ्क्स गर्ने, गाउँघरमा जम्मा गरेका लुगाहरू नसिलाइदिने, समयमा नपुर्याइदिने। बुबाले धेरै गाली र हप्की तप्की खानुहुन्थ्यो, तर बुवालाई वास्ता हुँदैन थियो। त्यो गाली हाम्रो कानमा आएर जब ठोकिन्थ्यो हामीलाई नरमाइलो लाग्थ्यो। यसरी दिनहरू बित्दै गए। त्यसपछि मैले आमालाई सहयोग गर्न थालेँ। आमालाई सहयोग गरेपछि थाहा भयो परिश्रम के हो, दुःख के हो, कठिनाइ के हो। मैले बुझ्दै गएँ र घर खर्च र भाइलाई पढाउनको लागि मैले आमालाई सहयोग गरेँ र हामी दुवै मिलेर भाइलाई पढाउँदै गयौँ। मैले आफूले पढ्न सकिनँ। विक्रम सम्वत 2072 सालमा आमा अचानक बिरामी हुनुभयो। मजदुरी गर्ने क्रममा आमाले गहुँहरू काट्न जानुहुन्थ्यो। आमालाई बोलाउन आउँथे। मजदुरीको अत्यन्तै ठुलो आवश्यकता थियो गाउँघरमा, किनकि युवाहरू सबै विदेश पलायन भइसकेकोले गाउँघरमा मजदुरीको जरुरी पर्थ्यो। त्यसैले आमालाई भ्याइ नभ्याइ हुन्थ्यो। आमा जानुभयो काम गर्न, गहुँ काट्न। त्यति बेला आमाको आँखामा
काट्दा काट्दैको गहुँ पस्यो र आमाको आँखा रातो भयो। त्यसको 2-4 वर्षपछि अर्थात् विक्रम सम्वत 2072 सालमा आमा बिरामी पर्नुभयो। आमालाई गाह्रो भयो र त्यसपछि हामीले आमालाई विभिन्न अस्पतालमा देखाउने क्रममा टिचिङ हस्पिटलमा लग्यौँ र टिचिङ हस्पिटलमा पुग्दा आमालाई गाह्रो भइसकेको थियो र त्यहाँबाट हामीले फेरि भक्तपुरको क्यान्सर हस्पिटलमा ल्याउँदा थाहा भयो आमालाई आँखामा क्यान्सर भएको रहेछ। अब आमाको आँखा झिकेर फ्याँक्ने बाहेक अर्को उपाय थिएन। त्यति बेलाको कुरा हो। आमा रुनु भयो। टिचिङ हस्पिटलमा अपरेसन चल्दै थियो। आमाले भन्नुभयो, अभिषेक तैँले अब विवाह गर। म अब बाँच्छु कि बाँच्दैन ठेगान छैन। तैँले विवाह गरेनस् भने म मर्छु, पिरीले मर्छु भन् विवाह गर्छस् कि गर्दैनस् भन्नुभयो। मैले आमालाई पनि आफ्नो वेदना सुनाउन सकिनँ। मेरो मजबुरीको कारणले ढेर्कल्याउन्। म समलिङ्गी थिएँ। मलाई केटीहरूमा रहर थिएन। म केटाहरू चाहन्थे। केटाहरू देख्दा म भित्र इमोसन पैदा हुन्थ्यो। उनीहरूसँग हिँड्न घुम्न मन लाग्थ्यो। मलाई केटीहरूप्रति कुनै रहर थिएन, इच्छा थिएन। आमा एक्कानिएर रुनुभयो। आमाको अपरेसन सकियो। आमाको एउटा आँखा निकालेर फ्याँकियो। क्यान्सर के हुन्छ भन्ने ठेगान थिएन। आमालाई हामीले डिस्चार्ज गरेर घरमा ल्यायौँ। घरमा आएपछि सबै कुरा लथालिङ्ग छ। बुबा रक्सी खाएर हिँड्नुहुन्छ। 2 भाइ पढ्न नसकेर अँध्यारो अनुहार लगाउँछन्। घरमा चुलो बल्दैन ढेर्कल्याउन्। राति खाने कुरा छैन। यो गरिबको कथा हो। गरिबको कथामा पीडा हुन्छ। गरिबको कथामा आँसु हुन्छ। गरिबको कथामा दर्द हुन्छ। र त्यही कथा म आज तपाईँलाई सुनाउँछु। यसरी घरमा बेलुका खाने जोहो नहुन थालेपछि आमा बिरामी भएर हस्पिटलबाट डिस्चार्ज गरेर ल्याएपछि आमा फेरि रुनुभयो। छोरा तैँले विवाह गर्दैनस् भने म मर्छु। मलाई बाँच्न मन छैन। तिमीले विवाह गर्नुपर्छ भन्नुभयो। एक मन त सोचे आमालाई भनौँ, तर मनको दुःख मनमै दबाए र आमालाई भने, यदि तपाईँले खोजिदिनुहुन्छ भने, परिवारको सहमति हुन्छ भने म तपाईँका लागि विवाह गरिदिन्छु भने आमाले हुन्छ भन्नुभयो। अनपढ अशिक्षित मेरी आमाले धेरै कुरा के बुझ्नुहुन्थ्यो र छोराले माया गर्यो भन्ठान्नुभयो। मलाई शिरमा सुमसुमाइ दिनुभयो, आशीर्वाद दिनुभयो। त असल छोरा होस् भन्नुभयो। तर जिन्दगीभर मैले परिवारलाई लुकाएको कथा त्यहाँनिर भन्न सकिनँ। र त्यसपछि आमाले बुहारी हेर्ने क्रममा विभिन्न ठाउँमा आफ्ना भएका सूत्रहरू प्रयोग गर्नुभयो। कहिले कहाँ। र आमाले एक दिन मेरो फुपूलाई भेट्नुभयो। फुपूको गाउँ मेलाम्ची जाने बाटोमा थियो। अर्थात् कुन्ता बेसीदेखि माथि थियो। फुपू आएको बेला भन्नुभयो, यसको लागि एउटा बुहारी हेरिदे, हाम्रो परिवारको लागि हेरिदिन आग्रह गर्नुभयो। त्यसपछि फुपूले भन्नुभयो, गाउँमा एकजना चेली छे, साह्रै गरिब छन् तिनीहरू पनि, तर साह्रै राम्री छे केटी, सुकुमार छे, काम जति पनि गर्छे, स्कुल पढ्दै छे, दायाँ बायाँ केही जान्दैन, सोझी छे केटी, हेर्दा जति राम्री छे त्यति नै सोझी छे। फुपूले बखान गर्नुभयो। ढेर्कल्याउन् केटी नदेख्दै घरमा एक किसिमको वातावरण सिर्जना भयो। के अब त्यसैसँग विवाह गर्ने भनेर म सुनाउँछु ढेर्कल्याउन् मेरो कथा। एउटा समलिङ्गीको पीडा म आज तपाईँलाई सुनाउँछु, दिल खोलेर, बस दिल खोलेर।
डियर कल्याण, यो संसार विचित्रको संसार छ। यहाँ रङ्गी बिरङ्गी फूलहरू छन् र तिनै फूलका बीचहरूमा काँडाहरू पनि छन्। काँडाहरू पन्छाएर फूल टिप्नेहरूले काँडाहरूको कुरा गर्दैन। जब काँडाहरूले खोज्न थाल्छ, मान्छेहरू काँडाका कुरा गर्छन्। जसरी फूलहरू रङ्गी बिरङ्गी छन्, यो संसार र सृष्टिमा मानिसहरू पनि रङ्गी बिरङ्गी छन्। कोही कस्ता छन्, कोही कस्ता छन्। यी सबै ईश्वरका वरदानहरू हुन्। तर ती वरदानहरू मध्येबाट जब समलिङ्गीहरू निस्कन्छन्, तिनीहरूप्रति सामाजिक घृणा किन जाग्छ डियर कल्याण? के तिनीहरूले के अपराध गरे? के त्यसो भएर जन्मनु नै तिनीहरूको गल्ती हो भने जन्म दिने मान्छे त्यसका लागि दोषी हुनु पर्यो? जन्मने मानिसहरू त के दोषी हुन्छन्? आज त्यही प्रश्न मनभित्र झुन्डिरहन्छ। मलाई थाहा छ यतिखेर मेरो देशमा 9 लाख मान्छेहरूले यो किसिमको भावना पालिरहेका छन्, तडपिरहेका छन्, रोइरहेका छन्। कति खुलेर बाहिर आइसके, कति खुल्न सकेका छैनन्। त्यही 9 लाख मध्येका खुल्न नसकेकाहरूको भावना बोकेर डियर कल्याण आज म लेखिरहेको छु मेरो कथा। यसरी आमाको आग्रहमा म कुन्ता बेसीदेखि माथि देवपुर भन्ने ठाउँमा म गएँ। त्यहाँ फुपूको घर थियो। केटीको नाम थियो मुना परियार। फुपूको घर जाँदा आउँदा मैले मुनालाई देखेको। राम्री केटी, तर हामी भन्दा पनि गरिब थिए तिनीहरू। तर गाउँभरकी राम्री केटी थियो। तर मलाई केटीप्रति कुनै पनि उत्साह नै जाग्दैन थियो। भर्खरै एसएलसी दिएर बसेकी मुना मलाई देखेर दङ्ग परी, मुसुक्क हाँसी। र त्यही साल मैले काठमाडौँको फन पार्क भ्यालिनमा काम गर्न थालेको थिएँ। र त्यही काम गर्दा गर्दै म फुपूको घर गए मुनालाई हेर्न। मुनाले मलाई हेर्न आई। उसले मलाई राम्रो मानी, फुपूलाई भनी मन पर्यो भनेर। किनकि म समलिङ्गी भन्ने कुरा त्यो बिचरी केटीलाई के थाहा? एकातिर त्यस्तो छ, अर्कोतिर मेरी आमा रोइरहनुहुन्छ। जेठो छोरा, तैँले बुहारी ल्याइदिए, परिवारको लागि ल्याइदिए, भाइ र बहिनीहरूको लागि ल्याइदिए। आमा रुनुहुन्छ। भाइहरूको लागि ल्याइदिए भनेर रुनुहुन्छ। म भित्र दबाब बढ्दै गयो। धेरैचोटि खुल्ने कोसिस गरे डियर कल्याण, धेरैचोटि भन्ने कोसिस गरे। आफ्नो जातीय व्यवस्था हेर्छु। उत्पीडन जातिमा जन्मेको म, जातीयताले छेक्छ। त्योभन्दा बाहिर आएर आमासँग बोल्न खोज्छु, मनभित्रको कुण्ठा मनमै दब्छ। आमालाई भन्न सक्दिनँ। त्यही बीचमा आमाले फेरि फुपूलाई बोलाउनु भयो। फुपू आइपुग्नु भयो। आमाले रुँदै भन्नुभयो, यसलाई सम्झाइदेऊ। यदि यसले विवाह गरेन भने यहाँ सब बर्बाद हुन्छ। मैले केही गर्न सक्दिनँ, रोगी भए भन्नुभयो। फुपूले मलाई सम्झाउनु भयो, हेर मुना धेरै राम्री छे, असल छे। उसले धेरै काम गर्छे, पढ्छे पनि। भर्खरै एसएलसी दिएर बसेकी छे। फुपूले त्यति भनेपछि मेरो बुबा, मामा घरको हजुरबुवा अनि तल्लो घरको ठुलो बुवा सबैजना गयौँ र फुपूको घरमा बस्यौँ। त्यही कुन्ता बेसीबाट माथि देवपुर पुगेर सानो परालले छाएको घर थियो। गरिबीको पराकाष्ठा थियो मुनाको घरमा। तर त्यही गरिबीभित्र जन्मिएकी मुना उज्याली थिए, धपक्क बल्ने, हेर्दा नपत्याउँदो राम्री। यसरी मुनाले मलाई मन पराएपछि मैले त्यहाँनिर केही भन्न सकेन। र मैले यति मात्र भने, मेरो लागि भन्दा पनि परिवारको लागि हो मुना। तिमीले बिहे गर्छौ कि गर्दैनौ त्यो तिम्रो कुरा हो। यति मात्र बोलेकी थिए मुनाले हुन्छ भने, म सबै गर्न सक्छु भने। डियर कल्याण, म के भनौँ कसो भनौँ भइरह्यो। राति फुपूको घरमा बस्दा रातभरि सुत्न सकिनँ। मैले किन मेरो मनको कुरा खोल्न सक्दैन भन्छु, प्रश्न गर्छु। भोलि बिहानै उठेर आँगनमा गएर म जोड जोडले चिच्याउँछु, म समलिङ्गी हो, मेरो भावना बुझिदेऊ। ए समाज, ए देश,
ए मानिसहरू, मेरो भावना बुझिदेऊ। चिच्चाएर रुन मन लाग्छ, आकाश च्यातिने गरी, तर सक्दैन ढेर कल्याण। मनको कुरा दब्दै गयो। सबै कुरा यति फटाफट भयो कि मैले आफ्नो कुरा मुनासँग राख्न पाइनँ। हामी फर्कियौँ। त्यसपछि परिवारको सहमतिमा विवाहका कार्यक्रमहरू अगाडि बढ्दै गयो। आमाले कता कता काम गर्ने ठाउँबाट ऋणी खोज्नुभयो। मैले काठमाडौँ फन भ्याली पार्कमा काम गर्थेँ। त्यहाँ काम गर्दा बचाएको पैसा आमालाई ल्याएर दिए। गरिबको बिहे न होटिएर कल्याण, कहाँ राम्रो हुन्छ र। तर पनि एउटा सानो बस रिजर्भ गर्ने पैसा मिल्यो। खाने पैसा जुट्यो र बस रिजर्भ गरेर सबैजना गयौँ। त्यहीँ जन्ती गयौँ। त्यसपछि मुनालाई विवाह गरेर अर्को दिन हामी आयौँ। घरमा मैले मुनालाई भित्राएँ। रातभरि नाचगान चल्यो। मलाई मुनाको घरमा केही हुँदैन, खानुपर्छ भनेर अलिकति लोकल रक्सी खुवाइदिनु भएको थियो। रक्सी नखाने मान्छे म। रक्सी लागेर हिँड्न नसक्ने थिएँ। त्यो दिन सुते। मुनासँग कुनै केही सम्बन्ध नै भएन। अर्को दिन मुनालाई लिएर म ससुराली गएँ र ससुरालीमा पनि त्यो वातावरण जोडेन। तेस्रो दिनको कुरा हो। नेपाली समाजमा त्यसलाई हनीमुन भन्छन्। ढेर कल्याण, म सुनाउँछु। एउटा समलिङ्गी मानिसले एउटा केटीसँगको हनीमुनको कथा कसरी गुज्रन्छ र जिन्दगानी कसरी अगाडि बढ्छ म आज दिल खोलेर सुनाउन चाहन्छु। म आज खोल्न चाहन्छु। ढेर कल्याण, म मात्र होइन, यो नेपाल अधिराज्यभर 9 लाखभन्दा बढी समलिङ्गीहरूको भावनामा लेखिरहेको यो कथा मार्फत म सारा कुरा ओकल्न चाहन्छु। बस सारा कुरा। डियर कल्याण, मेरा जिन्दगीका सपनाहरू, मेरा जिन्दगीका रहरहरू, मेरा जिन्दगीका कहरहरू जब म शब्दमा लेख्न खोज्छु तब म भित्र शब्दको उत्पत्ति हुँदैन। भावनामा चिप्लिएर अथवा आवेगमा आएर मलाई सधैँ सधैँ लखेटिरहने मेरा आगत र अनागतका कथाहरू कति कष्टप्रद छन् म भन्नै सक्दिनँ। ढेर कल्याण, कहिलेकाहीँ आफ्नो मुटुको चाल आफै छामेर हेर्छु। कहिलेकाहीँ आफ्नो मुटुको गति आफै रोकेर हेर्छु। जिन्दगानीका भिन्न भिन्न दर्पण छायाबाट अनुभव गरेर अनि हेरेर आफैले आफैलाई पत्ता लगाउने नामको परिभाषा रहेछ जिन्दगी। त्यही परिभाषाभित्र म आफूलाई खोजिरहन्छु अचल, म आफूलाई हिँडाइरहन्छु। यसरी मैले मुनालाई बिहे गरेर ल्याएँ। मैले अघि नै अवगत गराएँ। ल्याएको दिन नाचगान भयो, रक्सी चल्यो, मैले नि खाएँ र राति कोठामा गयौँ। तर खाएकोले त्यत्तिकै सुत्यौँ। दिनभर जाँड चल्यो। अर्को दिन दुल्हन फर्काउन ससुराली गयौँ। सानो टहरा थियो, त्यहाँ पनि बस्ने कुरा भएन। अर्को दिन घर आयो र अर्को दिन बेलुका आफ्नो घरको सानो कोठाभित्र छिर्यौँ हामी राति। मुनाले अपेक्षा गरेकी थिए होला। यौवनले कलकलाउँदो उमेरमा बिहे भएर आएकी हो। उसको रहर थियो होला। तर हामी त्यहाँ सँगै सुत्नको लागि राजी भएनौँ। म राजी भएन किनकि मलाई इन्ट्रेस्ट भएन, थिएन। मलाई केटा चाहिन्थ्यो। म केटाको प्रेम चाहन्थेँ। डियर कल्याण, कस्तो विडम्बना। मेरा गल्तीहरूलाई म आज स्वीकार्छु। मैले आफ्ना भावनाहरू किन भनिन, किन एउटा केटीको जिन्दगीमाथि खेलवाड गरे। म समलिङ्गी भएर पनि किन बोल्न सकेन,
किन दबिए मेरा आवाजहरू। मुना रातभरि नजिक आउन खोजी, अगालोमा भेट्न खोजी, तर म पर पर भइरहे। उतिर आकर्षित भएन। बिहे गरेर आएकी चेली बिहानै उठी पुलुक्क मतिर हेरेर आफ्नो कामतिर लागि। दिनभरि यत्तिकै चल्यो। म पनि काममा गएँ। फन पार्कभरि आउने मान्छेहरूसँग दिनभरि साक्षात्कार हुन्थ्यो। त्यही काम थियो। काम गरे र बेलुका घर आए। मुनाले खाना बनाए। मेरो लागि विशेष खाना थियो। उसले मलाई विशेष रूपमा खुवाई। आमालाई खुवाई, भाइहरूलाई खुवाई। बुबाले रक्सी खाएकोमा आमा र भाइहरूले गाली गर्थे, मैले पनि गर्थेँ। त्यसपछि राति भएपछि हामी कोठाभित्र छिर्यौँ। फेरि त्यही दोहोरियो डियर कल्याण। अगालो मारेर सुत्दा पनि मलाई फिलिङ्स आउँदैन। तर कुनै केटा मान्छे देख्न साथ म इमोसनल अवस्थामा जान्छु, अर्थात् म भित्र तरङ्ग पैदा हुन्छ। उसलाई हेर्न पाए, उसलाई भेट्न पाए, उसँग कुरा गर्न पाए कस्तो हुन्थ्यो जस्तो लाग्छ। तर केटीप्रतिको चाहना छैन। रातभरि सुतिरहेकी मुनालाई हेरेर रुन्थे, पश्चाताप गर्थे। कस्तो दुःख लाग्दो कुरा डियर कल्याण। म कसरी भनौँ यो अव्यक्त कुराहरू। मैले बारम्बार लेखिरहेको छु कथामा। अहिले पछिल्लो डेटा अनुसार करिब 9 लाख मानिसहरू यही समस्याबाट गुज्रिरहेका छन् नेपालमा। र पछिल्लो रिपोर्टले देखाएको छ मकवानपुर जिल्लामा सबभन्दा बढी छन्। म पनि त्यही अवस्थाबाट गुज्रिएको समलिङ्गी। मैले किन आफ्ना कुरा व्यक्त गरिन? पश्चाताप, रोदन सबै कुराले मलाई थिच्दै गयो। म बिरामी भए। मलाई हस्पिटल लगियो। 1 हप्ता म भर्ना भएर फर्किएर आए। दिनहरू बित्दै गए। आमाको अपेक्षा थियो नाति जन्माउने। वर्षौं बितिसक्यो, तर बच्चा जन्माउने कुरा कतै छैन। त्यति हुँदा पनि मुनाले विद्रोह गरिने। सब चिज सहेर बसी। दिनभरि मेलापात जान्थे, आमालाई सघाउँथे। कहिलेकाहीँ मजदुरी गरेर पैसा ल्याउँथे। उसको पढाइ भएन। गरिबीको कारण उसले पनि पढ्न सकिन। एक दिन आमाले सोध्नुभयो, किन सन्तान नभएको? मुनाले भनिछे, तपाईको छोराले मन गर्नुहुन्न। हाम्रो शारीरिक सम्बन्ध छैन। आमाले मलाई गाली गर्नुभयो। त्यति बेला पनि म खोल्न सकिनँ डियर कल्याण। म कति कमजोर केटा हुँ, म कति कमजोर मान्छे हुँ, म कति निरीह हुँ, म कति लाछी हुँ। म खोल्न सकिनँ। मात्र कोठामा गएर रोए। एक दिन कोठामा गएर रोइरहेको बेला मुनाभित्र पसी, तपाईँ किन रुनुहुन्छ? तपाईँ त लाछी केटा हो के हो भनी। त्यसपछि ऊ माइत जान्छु भनेर हिँडी। फेरि 3 दिनपछि फर्केर आए। मैले पनि लाजले उसलाई केही भनिन। घरमा झगडा हुन थाल्यो उसको र मेरो। राति ऊ मलाई आफूतिर तान्थे, तर म ऊबाट छुट्टिन्थे कोठामा। एक दिन उसले पनि तपाईँ समलिङ्गी हो क्या हो भनी। त्यति बेला म रोए। मेरो आँखामा हेरेर उसले जानी। त्यसपछि उसले भने अब म यो घरमा बस्दिनँ। म त तपाईँ भनेर आएको, तर तपाईँ यस्तो हुनुहुन्छ भन्ने मलाई के थाहा? तपाईँले किन भन्नु भएन? उसले मेरो लुगाको कठालो समातेर मलाई हल्लाए। तपाईँ किन बोल्नु भएन? बोल्नु पर्थ्यो। साराका अगाडि सिन्दुर हालेर ल्याउँदा पनि तपाईँ बोल्नु भएन। तपाईँ लाछी हो। त्यति भनेर ऊ अर्को दिन बिहान हिँडी। ऊ हिँडेपछि म धेरै रोएँ। आमाले भन्नुभयो, मुना किन गई? मैले भने झगडा परेर गई। माइतीमा पुगेकी मुनाले मेरो श्रीमान यस्तो हो भन्न सकिनेछ। उसले कतै हाम्रो फेरि मिलन हुन्छ कि भनेर सम्भावनाको ठाउँ राखेकोले होला उसले केही भनिने। दिनहरू बित्दै गए। आज आउँछ कि भोलि आउँछ कि मुना आइने। महिना बित्यो आइने। म काममा जान्थे, आउँथे। मलाई केटाहरू हेरेर रमाउन मन लाग्थ्यो,
तर कसरी केटाहरूसँग जाने, कसरी उनीहरूलाई कुरा भन्ने, कसरी मनको कुरा सुनाउने थाहा थिएन। कता कता पढेको थिए हामीहरू जस्तो समलिङ्गीहरूको अधिकारका लागि लड्ने संस्थाहरू खुलेका छन्। कता कता सुन्थे, कहाँ होला, कहाँ भेटिएला, कसरी त्यहाँ पुग्ने होला। म सोचिरहन्थे। यसरी दिनहरू बित्दै गए। दिनहरू बित्दै जाने क्रममा मुनाको माइतीको तर्फबाट धेरै कुराहरूको सोध खोज भएछ। हुने नै भयो। छोरीलाई त्यत्तिकै माइती आएकी छोरीलाई लिन पनि आउँदैन भनेर म पनि लिन गएन, किनकि आफूले गरेको गल्तीको सजाय मलाई भोग्नु नै थियो। त्यसपछि एक दिन उसको माइतीमा उसको दाइ आउनुभयो मेरो घरमा र आमासँग कुरा गरेर जानुभयो। त्यसपछि अर्को दिन फेरि मुनाको बुबा आउनुभयो। उहाँले पनि कुरा गरेर जानुभयो। गाउँमा कुरा चलेछ मुनाको। मुनाले मलाई समलिङ्गी भनिन्, तर मलाई वास्ता गर्नु हुँदैन भनिन्छ। त्यसपछि मेरो विरुद्ध कानुनी उपचार खोज्ने कुरा भएछ। ढेर कल्याण। कहाँबाट कहाँ पुग्छ कथा म सुनाउँछु। यसरी कानुनी उपचारको लागि त्यो परिवार मेरो लागि पुलिस थाना जाने भएछ। मैले मेरो कमजोरीलाई लुकाउने बहानामा म कहाँ कहाँ भौतारिँदै जान्छु र कहाँ कहाँ पुग्छु। म सुनाउँछु ढेर कल्याण। आज तपाईँलाई मेरो कथा दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, गलिसकेको मन, टुक्रिसकेको मुटु र कतै तडपिरहेको आत्मालाई कुनै कुराले सान्त्वना मिल्छ भने त्यो हो आँसु। मान्छेको गहभित्र लुकेको आँसु जब बाहिर प्रस्फुटन हुन्छ, बाहिर बग्न थाल्छ, तब मनभित्रको वेदना पनि आँसुसँगै बगिरहँदो रहेछ। तिनै बगेर जाने आँसुहरूको कथा, तिनै बगेर जाने आँसुहरूको व्यथा बेग्लै बेग्लै हुन सक्छन्, तर ती सबैले दुखान्त परिदृश्य बोकेका हुन्छन्। त्यही परिदृश्यको कुरा गर्छु म, ढेर कल्याण। यसरी मुना माइत हिँडी, अर्थात् माइती गई। उसले कुनै खबर गरिन, फेरि पनि गई र म लिन पनि गएन। मेरो जिन्दगी यस्तै रहेछ भनेर मैले चित्त बुझाउँथे र उसले पनि मेरो जिन्दगी यस्तै रहेछ भनेर ऊ त्यहाँबाट गाउँबाट काठमाडौँ आई र काठमाडौँको एउटा प्राइभेट होस्टेलमा काम गर्न थालिछ। यो कुरा उसको काकाहरूले थाहा पाएपछि त्यहाँ सोध्न आउनु भएको रहेछ मेरो घरमा। उसको बुबा पनि। ऊ आफै केही नभनेर म काम गर्न जान्छु भनेर काठमाडौँ गएकी रहेछ मुना। त्यसपछि उसको अङ्कल र उसको बुबा हाम्रो घरमा आउनु भएको रहेछ। त्यसपछि उहाँहरूले हाम्रो घरबाट कुनै समस्याको समाधान नभएपछि भक्तपुरको जगाती स्थित चौकीमा केस हाल्नु भएछ। बुबा त के जानुहुन्थ्यो, बुबा जानु भएन। म र आमा गयौँ। पुलिसहरूले सोधे। मैले पुलिसहरूलाई पनि केही भन्न सकिनँ। मलाई मन परेन, म छोड्छु भने। त्यसपछि कागजात भयो। हामीहरूले 8 लाख दिएर छोड्ने कुरा भयो। मैले त्यसमा सहमति जनाएँ। 30 दिनभित्र 8 लाख रुपियाँ दिने कागज त्यहाँ गराइयो, नत्र म चौकीमै बस्नुपर्ने भयो। म निराश थिएँ। त्यति बेला ढेर कल्याण मैले तपाईँलाई सम्झन्थे। मेरो पीडा, मेरो दुःख
मेरो कुण्ठा, मैले अभिव्यक्त गर्न नसकेको मेरो लाचारीपन म कहाँ गएर पोखु हुन्थ्यो। म रुन्थे, कराउँथे, तपाईँका कथाहरू सुन्थे। कहिलेकाहीँ आश गर्थे हामी जस्ता समलिङ्गीहरूका भावना पनि बोलिदिनु नि डियर कल्याणले। हामी जस्ता समाजमा उपेक्षित भएका वर्गहरूको भावना पनि पोखिदिनु नि डियर कल्याणले। सोच्दा सोच्दै आफ्नो कथा लेख्न बाध्य भए। यसरी म आज तपाईँलाई कथा लेखिरहेको छु। ती दिनहरूमा सोध्थे म किन बाँच्ने, म मर्छु भन्थे। र त्यसपछि 8 लाख रुपियाँ कसरी दिने? गाउँमा सानो जग्गा थियो। त्यो जग्गा बाहेक के नै हुन्छ र गरिबको? जब त्यो जग्गा बेचेर तिर्ने कुरा हुन्थ्यो तब भाइहरू मलाई पिट्न आउँथे, मसँग झगडा गर्थे। त्यत्तिकैमा 15 दिन कट्यो। अब 15 दिनको म्याद बाँकी छ। त्यसपछि आमाले भन्नुभयो कि त्यो केटीलाई स्वीकार, मुनालाई, कि म मर्छु भन्नुभयो। यो आफूले टेक्ने एउटा घरबास पनि बेचेर पैसा तिर्न सक्दैन भन्नुभयो। त्यसपछि म मुनालाई लिन घर गएँ। घरबाट आएँ। म त्यस्तो खालको समलिङ्गी थिएँ डियर कल्याण कि म मेरा दुवै अङ्गहरूले काम गर्थे। समलिङ्गीमा हुने, जसलाई बाइसेक्सुअल भन्छ, म त्यसको लागि तयार हुनुपर्ने थियो, तर मन जाँदैन थियो। त्यसपछि आमाले हामीलाई औषधि गर्नको लागि हस्पिटल कुदाउनु भयो। हामी यता टेकुको शुक्रराज हस्पिटल जाँदा मलाई त्यहाँ सोध्यो। डाक्टरहरूले सोध्नुभयो कोठामा लागेर। मैले भने मलाई उसँग शारीरिक सम्पर्क गर्न रहरै जाग्दैन, म के गरौँ भनेपछि डाक्टरहरूले मेरो बारेमा सबै कुरा पत्ता लगाउनु भयो। तिमी समलिङ्गी हौ भन्नुभयो। म केही बोलेन। त्यसपछि उहाँले ट्राई गर्नको लागि एउटा औषधि दिनुभयो। मैले त्यो औषधि लेखेको कागज तपाईँलाई फोटो पठाएको छु डियर कल्याण। त्यो औषधि खाऊ र कोसिस गर, भएन भने आऊ भन्नुभयो। त्यो औषधि लिएर आएँ म। त्यो औषधि खाँदा जाँड रक्सी खाएको जस्तो नशा लाग्थ्यो। र त्यसपछि मैले घर ल्याएर त्यो औषधि खान थालेँ। त्यो औषधि खाँदै गर्दा अचानक मेरो मुनासँगको सम्बन्ध स्थापित भयो। 1-2 पटक मुस्किलले, किनकि मेरो मन थिएन। 1 महिनापछि थाहा भयो कि मुना आमा भन्ने भई उसको महिनावारी रोकियो। आमा खुसी हुनुभयो, खुसीले रुनुभयो। बुबा दाइहरू सबै खुसी भए। तर त्यो बाध्यता थियो, वर्षौं पछिको एउटा प्रयास थियो। मन कहाँ त्यस्तो हुन्थ्यो। र त्यसपछि मुना आमा भन्ने भई उसको हेरचाहमा सबैजना जुटे। उसलाई काम गर्न दिँदैनथे। ऊ पनि खुसी थिए। जे जस्तो भए पनि सन्तान भयो भनेर खुसी थिए। आमाको मन खुसी हुने नै भयो। तर त्यही बेला डियर कल्याण फेसबुकहरू मनग्गे चल्थ्यो। एक दिन त्यही फन पार्कमा एकजना म जस्तै समलिङ्गीलाई भेटे। उसले भन्यो फेसबुकमा यस्तो यस्तो खालको फेसबुक आइडी भयो भने हाम्रै खालको मान्छेहरू भेटिन्छन् भनेर उसले भनेको थियो। यता मुना आमा भन्ने भएपछि म निर्वाध रूपमा काममा जान्थे आउँथे र बाँकी समय म त्यस्तो समूहमा प्रवेश गर्थे। र मेरो फेसबुकको यो फेक आइडी हो डियर कल्याण। हेर्नुहोस्, यसमा हामी सबै समलिङ्गीहरू छौँ। मेरो रियल आइडी फरक छ। यसरी सबैजना संयुक्त रूपमा भएका जति पनि मेरो फेक आइडीमा देख्नुहुन्छ ती सबै म जस्तै हुन्। खुल्न नसकेका, बाहिर आउन नसकेका, आफ्ना भावनाहरू दबाएका मान्छेहरू हुन्। कति पीडा छ, कति दुःख छ। आफ्नो चाहनालाई लुकाएर हिँड्नु
आफ्नो रहरलाई गुम्साएर हिँड्नु, रोएर तडपिएर हिँड्नु कति ठूलो बाध्यता हुन्छ। त्यही बाध्यताको कथा म आज लेखिरहेको छु र मैले त्यही फेक आइडी मार्फत एउटा समूह फेला पारे र त्यसपछि मेरो एकजना केटासँग साथीत्व बढ्दै गयो फेसबुक मार्फत। उसको नाम प्रनिल थियो, घर नुवाकोट। यहाँ अङ्कल आन्टीसँग डेरामा बस्छु भन्थ्यो चाबहेलमा। मभन्दा उमेरले सानो थियो, राम्रो थियो। मेरो उसँग कुरा गहिरिँदै गयो। मुना यता आमा भन्दै थिए, तर म उसँग औधी खुसी हुन्थे। उसँग कुरा गर्न पाउँदा, उसँग बोल्न पाउँदा घन्टौँ बितेको पत्ता हुँदैन थियो। किन यस्तो हुन्थ्यो मलाई थाहा छैन। राति पनि सपनामा उसलाई देख्न थाले। असाध्यै माया लाग्थ्यो उसको डियर कल्याण। म सुनाउँछु आज तपाईँलाई मेरो कथा। र एक दिन म उसलाई भेट्न चाबहिल गए, त्यहीँ बस्थ्यो। उसलाई भेटेँ। हामी त्यो दिन पशुपति घुम्यौँ। उसले मेरो हात समाए, मैले फोटो पनि पठाएको छु। प्रनिल र मेरो डियर कल्याण। यो एउटा समलिङ्गीहरूको कथा हो, यो उपहास होइन। हाम्रा पनि भावनाहरू छन्, हाम्रा पनि पीडा छन्, हाम्रो पनि मुटु छ, हाम्रो पनि माया छ। हामी स्वच्छन्द भएर माया गर्न कहिले पाउने, आफ्ना रहरहरू कहिले पूरा गर्ने, आफ्ना इच्छा र आकाङ्क्षामा बाँच्ने शैलीमा हामी कहिले आबद्ध हुने, कहिलेकाहीँ विरक्त लागेर आउँछ। त्यसैले त आज लेखिरहेको छु म मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, आज व्यक्त गर्न नसकिएका मेरा भावनाहरू, मेरा पीडाहरू आज तपाईँलाई लेखिरहेको छु। मन चाहन्छ दिल खोलेर लेखौँ, त्यसैले त लेखिरहेको छु। मसँग, मेरा भावनासँग धेरै मान्छेहरूको सहमति नहोला, तर मेरो रहर, मेरो इच्छा, मेरो आकाङ्क्षामा म हिँड्न पाउनुपर्छ भन्ने मेरो मनको आदेशलाई आज स्वीकारेर म लेखिरहेको छु। यसरी मैले प्रणीललाई फेला पारे। मेरो फेक फेसबुक आइडी हेर्नुहोस् डियर कल्याण। त्यसमा आबद्ध भएका हामी सबै त्यस्तै समलिङ्गीहरू हौँ। हामी किन फेक आइडी बनाएर हिँडिरहेका छौँ यो समाजमा? हामी खोल्न सकेका छैनौँ। हाम्रा लागि बोलिदिने संस्थाहरू, हाम्रो लागि काम गरिदिने संस्थाहरू सीमित छन्। हाम्रो पहुँच त्यहाँसम्म पुग्न सक्दैन। कतिको पुगेको छ। त्यसैले हामीलाई सङ्गठित हुन गाह्रो छ। जति बुझ्दै गयो त्यति खुल्दै जाने समूह भेटिँदो रहेछ। मैले सुरुमा भेटेको भए यो समूह सायद म खुल्थेँ होला, तर अहिले मुनाको तर्फबाट बच्चा जन्मिसकेपछिको केसमा म आज प्रणीलसँग मायामा घसिएको छु। यसरी कामबाट म फर्किएर म प्रणीललाई भेट्न जान्थेँ। तलब आउन साथ मैले उसलाई गएर लुगा किनिदिन्थेँ। किन यति माया लाग्छ डियर कल्याण? मलाई थाहा छैन। एउटा केटाले अर्को केटालाई माया गरे जस्तो लाग्ला। बाहिर समाजले हेर्दा यिनीहरू खत्तम भन्ने जस्तो लाग्ला, तर मनको कुरा, मनको भावना मैले व्यक्त गरेको। मबाट गल्ती भयो भने यो कार्यक्रम सुनिरहनुभएका तपाईँहरूसँग क्षमा माग्छु, तर आज मनको कुरा लेखेको हुँ मैले डियर कल्याणलाई। जसरी तपाईँहरू लेख्नुहुन्छ त्यसरी नै मैले मनको कुरा लेखेको छु डियर कल्याणलाई। मबाट गल्ती भएको भए
मलाई माफ गरिदिनुहोस्। मैले प्रणीललाई मन पराउन थालेँ र एक दिन हामी काठमाडौँ बाहिर गयौँ सँगै। पोखरा त्यो रात हामी बीचमा सम्बन्ध भयो, यौन सम्बन्ध भयो। हामीले एकअर्कोलाई यौन सम्बन्धमा खुसी बनायौँ। म यति खुसी भए र प्रणील पनि यति खुसी भयो। हामी दुवैजना एकअर्कोलाई चाहन्थ्यौँ र हाम्रो यौनको चाहनाहरू आफ्नै किसिमको हुन्थ्यो। हामी एनल सेक्स गऱ्यौँ त्यो दिन, म दिल खोलेर भन्छु। र हामी त्यसैमा रमायौँ, हामी त्यसैमा खुसी भयौँ। पोखरा घुम्यौँ। त्यसपछि बाटोमा हामी घुम्दै घुम्दै आयौँ। मान्छेहरूले हामीलाई हेर्थे, कतिले शङ्काले हेर्थे, तर हामीले समाजलाई वास्ता गरेनौँ। त्यसपछि काठमाडौँ फर्किएपछि प्रणील मेरो घरमा आयो। हामी दुवैजना उस्तै भएकोले कसैले शङ्का गर्दैनथ्यो। उसले मेरो छोरी पनि देख्यो र त्यसपछि हामी सँगसँगै हिँड्न घुम्न थाल्यौँ। मलाई ऊ देख्दा रमाइलो लाग्छ, आनन्द आउँछ। उसँग घुम्न मन लाग्छ, उसँग बात मार्न मन लाग्छ, उसको हात समाएर हिँड्न मन लाग्छ। समाजले हामीलाई नराम्रो देख्छ, यहीँनिर दुःख लाग्छ। हामी तडपिएर रोएर पिल्सिएर बाँचिरहेका सामाजिक प्राणी हौँ। हाम्रो पनि मन छ, हाम्रो पनि भावना छ, तर हामीलाई समाजले किन त्यसरी हेर्छ? डियर कल्याण, हामीले के अपराध गर्यौँ? हामीलाई भगवानले यस्तै जन्म दिनुभयो। हामी भगवानको हामी पनि प्रसाद हौँ। जसरी सामान्य मानिसहरूले जीवनमा आफूलाई भगवानको प्रसाद सम्झन्छन्, हामी पनि भगवानको प्रसाद हौँ। अरूहरूको माया चाहिँ माया, हाम्रो माया चाहिँ घृणा कसरी हुन्छ? आज यही प्रश्न गर्न चाहन्छु। प्रणीलले कहिलेकाहीँ टाढा घुम्न जाउँ भन्छ, त्यो दिन म यति खुसी हुन्छु। डियर कल्याण, यो समाजले हामी दुईलाई विवाह गरिदियोस्। यो समाजले हामी दुईलाई स्वीकारेर मन्दिरमा लगेर विवाह गरिदियोस्। त्यो समाज कहिले बन्ला? डियर कल्याण, हामीले अपराध गरेका छैनौँ, कसैलाई मारेका छैनौँ, कसैलाई काटेका छैनौँ, कसैको घरमा गएर चोरी गरेका छैनौँ। मन चाहन्छ त के गरौँ हामी? हाम्रो इच्छा त्यस्तै हुन्छ त के गरौँ हामी? हामीले समाजलाई कहिले पनि नकारात्मक सन्देश दिन चाहेका छैनौँ, तर हामी सँगै हिँड्दा वरपरका मानिसहरू थपडी मार्छन्। त्यसैले हामी जहीँ तहीँ हिँड्दैनौँ। पशुपति माथिको जङ्गलमा गएर घन्टौँ बिताउँछौँ, एकअर्काको अगालोमा बाँधिन्छौँ। छुट्टिने बेला मन अँध्यारो हुन्छ हाम्रो। आज पनि निरन्तर म त्यसरी हिँडिरहेको छु, ऊ पनि हिँडिरहेको छ। यदि यो समाजमा कहीँ गएर भन्न मन लाग्छ भने डियर कल्याण, यदि कसैले तिमीले मनको कुरा भन भनेर यदि कहीँ भन्ने ठाउँ छ र मेरो मनले के चाहन्छ भन्ने कुरा कसैले सोध्यो भने म यही भन्न चाहन्छु, म उसँग विवाह गर्छु, म उसँग जिन्दगीमा खुसी हुन्छु। मेरो उसँग तरङ्ग मिल्छ, मेरो उसँग भाइब्रेसन मिल्छ, मेरो उसँग केमिस्ट्री मिल्छ। मैले के गरौँ? के त्यो अपराध हो? अपराध हो भने म त्यसको भागीदार हुन तयार छु, होइन भने म प्रणीललाई माया गर्छु। आज वर्षौँपछि कुराहरू दबाउँदा दबाउँदै मैले धेरै कुरा गुमाएँ। मुना जस्तो निर्दोष केटीलाई घरमा ल्याएर राखेँ, सन्तान भएको छ, ऊ भन्छे म खुसी छु। तपाईँ आफ्नो मन लागेको गर्नुहोस् भन्छे। म पनि भड्किएर हिँडेको छैन, काम गरेको छु, बसेको छु, तर मलाई केटा मनपर्छ त म के गरौँ? मलाई प्रणील मनपर्छ त म के गरौँ? मेरो शरीर, मेरो भावना, मेरो मन त्यस्तै छ। तर यति हुँदा हुँदै पनि डियर कल्याण, हामी अझै पनि यो समाजमा खोल्न सकेका छैनौँ। फेक आइडी चलाएर आफ्नो समूह बनाएर हिँडिरहेका छौँ। आफ्नो आइडी नामसहित लेखिन्छ, त्यो आइडी बेग्लै छ, तर फेक आइडी। मैले दुईटै आइडी तपाईँलाई पठाएको छु डियर कल्याण, ल हेर्नुहोस्। मेरो फेक आइडी भित्र कति धेरै साथीहरू हुनुहुन्छ म जस्तै।
आफ्ना भावनाहरू व्यक्त गर्न नसकेको, समाजमा बोल्न नसकेको यो विशाल समूहलाई कसले सहयोग गर्छ, कसले माया गर्छ, कसले हाम्रो भावनाको कदर गर्छ, कसले हाम्रो भावनाको सम्मान गर्छ? डेयर कल्याण, आज तपाईको कार्यक्रम मार्फत म यही भन्न चाहन्छु र यो हाम्रो समुदायका मानिसहरूलाई पनि म यो कार्यक्रम मार्फत यही आग्रह गर्न चाहन्छु। हाम्रो नेपाली समाजमा हामी कहिले खुल्ने, सधैँ परिवारको दबावमा बसेर जिन्दगी चल्दैन। त्यसैले यो कार्यक्रम सुनिरहनुभएका म जस्तै समुदायका व्यक्तिहरूलाई म यही भन्न चाहन्छु, समुदायका मानिसहरूको परिवेशको दबावमा नबस्नुहोस्, खुल्नुहोस्, पिल्चिएर नबस्नुहोस्, इच्छा र आकाङ्क्षामा रमाउनुहोस्। पछि समाजले स्वीकार्छ। समाजको डरले म जस्तो नतडपिनुहोस्, खुल्नुहोस्, जे छ त्यही भन्नुहोस्, बाबा आमालाई भन्नुहोस्, समाजलाई भन्नुहोस्। मलाई थाहा छ समाजले पहिला तपाईलाई थोक्छ, तर बिस्तारै बिस्तारै समाजले ग्रहण गर्छ। अब हामी खुल्नुपर्छ। यो 21औं शताब्दीमा पनि हामी तडपिएर बाँचेर आफ्नो जिन्दगी गुजार्नु हुँदैन। हामी खुल्नुपर्छ। म यही भन्न चाहन्छु डेयर कल्याणको आवाज मार्फत, बस यही।